हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ म हजुरहरूमा रारा चौचौको मिठो रेसिपी लिएर आएकी छु। यसको लागि मैले लिएकी छु मसिनो गरी काटेर राखेको आलु, मसिनो गरी काटेको प्याज, मसिनो गरी काटेको क्याप्सिकम पनि लिएकी छु। त्यसैगरी मसिनो गरी काटेको गाजर, मसिनो गरी काटेको गोलभेडा, रेड चिल्ली पाउडर, स्वाद अनुसार नुन, जिराको धुलो, थोरै अदुवा लसुनको पेस्ट र जिरा लिएकी छु। अब म यसलाई बनाउन सुरु गर्दैछु। एउटा कराईमा थोरै तेल तताएर जिरा फ्राई गरेँ। फर्स्टमा जिरा रातो कलरको भएपछि यसमा आलु, प्याज, क्याप्सिकम, गाजर, गोलभेडा राखेर एकछिन पकाउँदैछु। म यसलाई 2 मिनेटको लागि छोपेर पकाउँदैछु। अब म यसमा अदुवा लसुनको पेस्ट, स्वाद अनुसार नुन, जिराको धुलो र थोरै रातो धुलो खुर्सानी राखेर एकछिन चलाउँदैछु। अब यसलाई म फेरि 1 मिनेटको लागि छोपेर पकाउँदैछु। अब सबै भेजिटेबलहरू राम्रोसँग पाकिसकेको छ। अब म यसमा 2 गिलास जति पानी राखेर मजाले उम्लिन दिन्छु एकछिन। अब यो उम्लिसकेको छ मजाले। म यसमा रारा चौचौ राख्दैछु। रारा चौचौको सुपलाई पनि राखेँ यसमा। अब यसलाई म 2-3 मिनेटको लागि छोपेर पकाउँदैछु। अब हाम्रो रारा चौचौ रेडी भइसक्यो। यो तरिका चाहिँ एकदमै मिठो लाग्यो मलाई। हजुरहरू पनि यसरी नै रारा चौचौ बनाएर खानुहोला। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो? यदि मन परेको छ भने मेरो च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, कमेन्ट गर्न नबिर्सिनुहोला। थ्याङ्क यू फर वाचिङ।